जिन्दगीमा जति नै दुःख र कष्ट परे पनि हाँस्न चाहिँ कहिले छोड्नु हुँदैन। नमस्कार, म बेनिता शर्मा। आशा गर्छु हजुरहरू स्वस्थ हुनुहुन्छ र मेरो भिडियो लास्टसम्म हेरिदिनुहुन्छ भन्ने। भिडियोमा बोल्नु भनेको सर्दी आयो जस्तो हुन्छ अरे काकीको चाहिँ। लु भयो धान काट्न आयो 10,000 को चेक पनि भाँगिओरी पैसा सकिन आँटिहाले। रुको जरा, सबर करो, बोला धक्का अब यो खेती पतार बाख्राबाट गरो मामालाई देखायो। 10,000 पैसा लिएर यो धान काट्ने गर्नु ठेका अभी मजा आएगा ना भिडो। निन्दा लागेछ धेर भन्दै हुनुहुन्छ यहाँ दिदीले। गाईजान खुवाउनु भएको थियो रोप्दाखेरि गाईजान यो धानले पुमा गर्नको आशीर्वाद भेटेको छ। 6 महिना सुतो अभी मजा आएगा ना भिडो। बोली बिहे गर्नुपर्छ, नोकरी गर्ने बुढो हुनुपर्छ, पार्लर जान पाइन्छ। हजुरहरूलाई के कसो लाग्यो? हामी तीनजनाले पथरमा खेतमा धान काट्दा फेरि गफ गरेर टाइम पास गरेका। आजलाई यति नै। बाई बाई, भेट्नेछु अर्को